नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रो अदालतको आजको यस श्रृङ्खलामा म यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दछु। न्याय र कानूनका समसामयिक विषयमा कुराकानी गर्ने सन्दर्भमा आज हामी एउटा नयाँ सन्दर्भमा कुरा गर्न गइरहेका छौं। न्याय परिषदले वर्षेनी उत्कृष्ट न्याय सम्पादन गर्ने न्यायाधीशहरूलाई सम्मान गर्दै आइरहेको छ र यस वर्ष पनि गत पुस 3 गते न्याय परिषदले आफ्नो 22औं स्थापना दिवसको सन्दर्भमा 2 जना उत्कृष्ट न्यायाधीशहरूलाई सम्मान गरेको छ। पुनरावेदन अदालत पाटनका मुख्य न्यायाधीश श्री केशरी राज पण्डित र मकवानपुर जिल्ला अदालतका जिल्ला न्यायाधीश श्री टेक नारायण कुँवरलाई न्याय परिषदले यस वर्ष उत्कृष्ट न्यायाधीशको रूपमा सम्मान गरेको छ। आज हामी यिनै सम्मानित व्यक्तित्व मध्येका एकजना मान्य न्यायाधीश श्री टेक नारायण कुँवरज्यूसँग न्यायिक संवाद गर्न गइरहेका छौं। तर यो संवाद सुरु गर्नुभन्दा पहिले गत 15 दिनभित्र अदालतमा भएका केही महत्त्वपूर्ण गतिविधिहरू हामी राख्दैछौं। अदालत गतिविधि। नमस्कार। विगत 15 दिनदेखि अदालतमा भएका विविध गतिविधिहरू सहित हामीहरू उपस्थित भएका छौं। म सरोज राज रेग्मी। म दीक्षा प्रधानाङ्ग। राष्ट्रिय न्यायिक प्रतिष्ठान र संवैधानिक तथा न्यायिक पत्रकार मञ्चको संयुक्त सहकार्यमा सूचना सम्प्रेषणमा न्यायिक पत्रकारहरूको भूमिका विषयक 2 दिने कार्यक्रमको प्रधान न्यायाधीश खिलराज रेग्मीले 69 पुस 19 गते समुद्घाटन गर्नुभयो। न्यायपालिकासँग सम्बन्धित समाचारहरूको संकलन र प्रकाशनमा संलग्न पत्रकारहरू सहभागी उक्त कार्यक्रमलाई सम्बोधन गर्दै प्रधान न्यायाधीश रेग्मीले न्यायपालिकाको काम कारबाहीका सम्बन्धमा समाचार वा सूचना सम्प्रेषण गर्दा न्यायिक स्वतन्त्रता र नागरिकको सूचनाको हक बीचको अन्तर सम्बन्ध र तिनको सन्तुलनको विषयलाई अत्यन्त संवेदनशीलताका साथ मनन गर्नु आवश्यक हुने भन्दै न्यायिक काम कारबाहीहरूका बारेमा सूचना सम्प्रेषण गर्दा सदैव आधिकारिकता, सत्यता र विश्वसनीयतालाई उच्च महत्त्व दिनुपर्ने बताउनुभयो। सम्बोधनकै क्रममा प्रधान न्यायाधीश रेग्मीले न्यायपालिकाप्रतिको जनआस्था अभिवृद्धिमा पत्रकारहरूको अहम भूमिका रहने र न्यायपालिकाको स्वतन्त्रताबाटै प्रेस स्वतन्त्रता पनि मजबुत हुने भएकाले सदैव त्यसतर्फ गम्भीर हुनुपर्ने पनि बताउनुभयो। सोही कार्यक्रममा राष्ट्रिय न्यायिक प्रतिष्ठानका कार्यकारी निर्देशक राघवलाल वैद्यले न्यायिक सूचना प्रवाहमा पत्रकारहरूले सदैव वस्तुनिष्ठ सूचना सम्प्रेषण गरी व्यावसायिक भूमिका निर्वाह गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। कार्यक्रमको प्रथम सत्रको अध्यक्षता गर्नुभएका सर्वोच्च अदालतका न्यायाधीश कल्याण श्रेष्ठले सञ्चार माध्यमले न्यायपालिकाका बारेमा सूचना सम्प्रेषण गर्दा जिम्मेवारपूर्ण ढंगबाट गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो भने सर्वोच्च अदालतका उपरजिस्ट्रार हेमन्त रावल र द हिमालयन टाइम्सका पत्रकार अनन्तराज लुइटेलले प्रस्तुत गर्नुभएको कार्यपत्र उप पत्रकार शिव गाउँलेले टिप्पणी गर्नुभएको थियो। नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष पदमा नियुक्त गरिएका दिगम्बर झालाई अर्को आदेश जारी नभएसम्मका लागि अध्यक्षका रूपमा कार्य नगर्नु नगराउनु भनी सर्वोच्च अदालतले यही 69 पुस 16 गते अन्तरिम आदेश जारी गरेको छ। प्रचलित ऐनका प्रावधान विपरीत सरकारले प्राधिकरण क्षेत्रमा अनुभव नभएका व्यक्तिलाई अध्यक्षमा नियुक्त गरेको सरकारी निर्णय विरुद्ध परेको रिट निवेदन उप सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश कल्याण श्रेष्ठ र सुशीला कार्कीको संयुक्त इजलासबाट उक्त आदेश जारी भएको हो। फौजदारी कानून सुधार उच्च स्तरीय कार्यदलको बैठक कार्यदलका संयोजक सर्वोच्च अदालतका न्यायाधीश कल्याण श्रेष्ठको अध्यक्षतामा यही 69 पुस 17 गते सर्वोच्च अदालतमा बसेको छ। बैठकमा उच्च स्तरीय कार्यदल अन्तर्गतको कार्य समूहले तयार गरेको सुरक्षा सम्बन्धी कानूनको पुनरावलोकन गर्ने, फैसला कार्यान्वयन सम्बन्धी व्यवस्थाको पुनरावलोकन गर्ने तथा प्रस्तावित फौजदारी संहितालाई लैंगिक दृष्टिकोणबाट पुनरावलोकन गर्ने विषयमा छलफल भएको थियो। बैठकमा उच्च स्तरीय कार्यदलका संयोजक न्यायाधीश श्रेष्ठका अतिरिक्त सदस्यहरू महान्यायाधिवक्ता मुक्तिनारायण प्रधान, कानून तथा न्याय मन्त्रालयका सचिव भेषराज शर्मा, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव राजुमान सिंह मल्ल, प्रहरी महानिरीक्षक कुबेर सिंह राणा, सर्वोच्च अदालतका सहरजिस्ट्रार विपुल न्यौपाने र महिला अधिकारकर्मी शशि अधिकारीको सहभागिता रहेको थियो। ज्यान मारेको अभियोग लागेका 13 जना अभियुक्तहरू विरुद्धको सिराहा जिल्ला अदालतमा विचाराधीन मुद्दा फिर्ता लिने कार्य हाल कार्यान्वयन नगर्न नगराउन सर्वोच्च अदालतले सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। यही 69 मंसिर 21 गते बसेको मन्त्री परिषदको बैठकले सो मुद्दा राजनीतिक प्रकृतिको भएको उल्लेख गर्दै फिर्ता लिने निर्णय गरेको थियो। तर सो मुद्दा राजनीतिक प्रकृतिको नभई
व्यक्तिगत रिसिभी भएको उल्लेख गर्दै मृतकका छोराले सर्वोच्च अदालतमा दायर गरेको रिट निवेदन उप सुनवाई गर्दै सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश दामोदर प्रसाद शर्माको एकल इजलासले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म मुद्दा फिर्ता लिने कार्य कार्यान्वयन नगर्न सो अन्तरिम आदेश जारी गरेको हो। नेपाल प्रहरीको प्रहरी वरिष्ठ उपरीक्षक पदबाट प्रहरी नायब महानिरीक्षक पदमा बढुवा गर्ने गरेको नेपाल सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्नु भनी सर्वोच्च अदालतले यही 69 पुस 17 गते अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय रामकुमार प्रसाद शाह र प्रकाश बस्तीको संयुक्त इजलासले निवेदक र विपक्षी दुवै पक्षको सुनवाई गर्दै उक्त आदेश गरेको हो। आदेशमा बढुवा समितिले सरकार समक्ष गरेको सिफारिसमा बढुवाको लागि अङ्क दिँदा प्रचलित प्रहरी ऐन 2012 र प्रहरी नियमावली 2049 को प्रावधान विपरीत हुने गरी गरेको कार्य प्रथम दृष्टिमा नै त्रुटिपूर्ण देखिएकाले सुविधा सन्तुलनको सिद्धान्त बमोजिम मुद्दाको अन्तिम किनारा नलागेसम्मका लागि अन्तरिम आदेश जारी गरिएको छ। साथै विषयवस्तुको महत्त्वका कारण विपक्षीहरूबाट लिखित जवाफ प्राप्त भएको मितिबाट 15 दिनभित्र पूर्ण सुनवाईका लागि अग्राधिकारसहित पेश गर्न पनि आदेशमा उल्लेख गरिएको छ। अदालतबाट हुने फैसलामा भाषिक शुद्धता अभिवृद्धि गर्ने उद्देश्यले सर्वोच्च अदालतका इजलास अधिकृतहरूलाई लक्षित गरी यही 69 पुस 19 र 20 गते सर्वोच्च अदालतमा 2 दिने प्रशिक्षण कार्यक्रम सम्पन्न भयो। न्यायिक निर्णयहरूको भाषाको शुद्धता र गुणस्तरीयता अभिवृद्धि गर्ने उद्देश्यसहित आयोजित उक्त प्रशिक्षण कार्यक्रमको सुरुमा बोल्दै सर्वोच्च अदालतका न्यायाधीश प्रकाश बस्तीले अदालतका फैसलाहरूले भाषिक दृष्टिकोणबाट पनि नजिरको मान्यता ग्रहण गर्ने भएकाले फैसला लेखनका क्रममा भाषिक शुद्धता, स्पष्टता र गुणस्तरीयतालाई सदैव प्राथमिकता दिनुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। कार्यक्रममा सर्वोच्च अदालतका सम्पादक तेजेन्द्र प्रसाद शर्मा सापकोटाले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो। अदालत गतिविधि आजको लागि यति नै। अन्य गतिविधिहरूका साथ आगामी 15 दिनपछि हामी पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्कार। हजुर, यी त थिए गत 15 दिनभित्र अदालतमा भएका केही महत्वपूर्ण गतिविधिहरू। अब हामी न्यायिक संवाद शुरू गर्न गइरहेका छौं। आजका हाम्रा अतिथि मकवानपुर जिल्ला अदालतका माननीय जिल्ला न्यायाधीश श्री टेक नारायण कुँवरज्यूलाई म हाम्रो अदालतमा हार्दिक स्वागत गर्दछु। धन्यवाद रावलजी। मान्यज्यू, यहाँलाई न्याय परिषदले यो वर्ष सम्मानित पनि गर्यो। उत्कृष्ट न्याय सम्पादन गर्ने न्यायाधीशको रूपमा न्याय परिषदले यहाँलाई सम्मानित गर्यो। यो सम्मान पाउँदा यहाँलाई कस्तो महसुस भइरहेको छ? धन्यवाद रावलजी। यहाँले जुन प्रश्न सोध्नुभयो, वास्तवमा मलाई न्यायाधीशको पनि न्यायाधीश भनिने संस्था न्याय परिषदले आफ्नो 22औं स्थापना दिवसको उपलक्ष्यमा गत पुस 3 गते उत्कृष्ट जिल्ला न्यायाधीशहरू मध्येबाट उत्कृष्ट न्यायाधीशको रूपमा जुन सम्मान प्रदान गर्यो, त्यो सम्मानलाई मैले एउटा आफू गौरवान्वित हुने अवसरको रूपमा लिएको छु। र त्यो सम्मान प्राप्त गरिसकेपछि म माथि अझै धेरै चुनौतीहरू, मैले सम्पादन गर्नुपर्ने काम कारबाहीमा, मैले सम्पादन गर्नुपर्ने न्याय सम्पादनमा बढीभन्दा बढी जिम्मेवारी थपिएको महसुस गरेको छु। र यो सम्मान जुन मैले प्राप्त गरेँ त्यो मेरो एक्लो प्रयासले मात्र भएको होइन। मैले विगतमा गर्दै आएका विभिन्न अदालतहरूमा रहेर गर्दै आएको काम कारबाहीको पृष्ठभूमि र हाल मकवानपुर जिल्ला अदालतमा मैले जुन अहिले 1.5 वर्षसम्म त्यहाँ कार्य सम्पादन गरेँ, त्यहाँ मेरो अदालतका कर्मचारीहरू, त्यहाँको बार, त्यहाँको नागरिक समाज अनि न्यायका सरोकारवालाहरूको सबैको सहयोग र सद्भावको फलस्वरूप मैले अगाडि सारेका कार्ययोजनाहरू सफल भएकोले नै यो सम्मान प्राप्त गरेको हो र यसलाई जोगाउनुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने मैले महसुस गरेको छु। हजुर, मान्यज्यू, न्याय सम्पादनका लागि त कानुन छ, कार्यविधि छ, विधि छ, अदालतका आफ्नै परम्पराहरू पनि छन्, कार्यशैलीहरू पनि छन्। त मकवानपुर जिल्ला अदालत एउटा नमुना अदालतको रूपमा अगाडि लैजानका लागि यहाँले आफ्नो तहबाट छुट्टै के प्रयासहरू गर्नुभयो जसले गर्दा यो सम्मानका लागि न्याय परिषदले यहाँलाई चयन गर्यो? वास्तवमा हामी न्यायाधीशहरूले गर्ने काम कारबाहीहरू भनेको कानुन र विद्यमान नियम ऐनहरूले जे कुराहरू तोकिदिएका छन् त्यसैको परिधिभित्र रहेर गर्ने हो। खास गरी नेपालको न्यायपालिकाको सुदृढीकरणको सन्दर्भमा न्यायपालिकाको पञ्चवर्षीय रणनीतिक योजना जुन आयो र अहिले दोस्रो पञ्चवर्षीय रणनीतिक योजना मध्यावधि अवधि पार गरेर चलिरहेको छ र यसले इन्डिकेट गरेका यो योजनाले जुन भिजन लिएको छ, जुन मिसन लिएको छ र जुन भ्यालुजहरू तोकेको छ तिनीलाई केन्द्रमा राखेर यसैले गरेका दिशानिर्देशको आधारमा काम गरियो भने
निश्चय पनि हामीले आफ्नो लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने आधारमा मैले काम सुरु गरेको थिएँ। म त्यहाँ 2068 साल भाद्र 12 गते हाजिर हुन पुगेको थिएँ। न्याय परिषदले सरुवा गरिसकेपछि त्यहाँ जाँदाखेरि अदालतको गेटबाट प्रवेश गर्दामै त्यहाँ एउटा ठुलो जङ्कयार्ड जस्तो थियो अदालत। पुराना सामग्रीहरू, विभिन्न मुद्दाहरूमा आएका ट्रकहरू, ट्र्याक्टरहरू त्यसले घेरिएको थियो र कुनै पनि सेवाग्राही कुनै एउटा सार्वजनिक संस्थामा, सार्वजनिक निकायमा, न्यायपालिका जस्तो संस्थाभित्र प्रवेश गर्दाखेरि नै त्यहाँको आउटलुक हेर्दा असाध्यै नराम्रो पिक्चर मैले देखेँ। र जब म गएर आफ्नो कार्य सम्पादन गर्न थालेँ त्यहाँ झन्डै 1000 भन्दा बढी मुद्दाहरू दर्ता थिए र त्यसमध्ये मैले गएको सालमा 1032 मुद्दाहरूमध्ये 727 मुद्दाहरू मैले त्यहाँ फर्स्यौट गरेँ। भनेपछि त्यो गत वर्षको जुन अदालतको एउटा डेलिभरी देखियो, ब्याकलग थियो, त्यसमा मैले काम गर्दा धेरै अनुभवहरू मैले आफ्नै कामबाट सिक्ने मौका पाएँ। र अहिलेको यो 69-70 को आर्थिक वर्षमा यी कार्यहरूलाई एउटा योजनाबद्ध रूपले अगाडि बढाउन जरुरी छ र केही प्रतिबद्धताका साथ अगाडि बढ्नुपर्छ भन्ने ठानेर मैले 5 वटा प्रतिबद्धताहरू यो हाम्रो जुडिसियरीको स्ट्राटेजिक प्लानलाई आधार मानेर अगाडि सारेँ। ती 5 वटा प्रतिबद्धता भनेको पहिलो, सरकारवादी फौजदारी मुद्दाहरूमा निरन्तर सुनवाईको प्रक्रिया लागू गरिनु आवश्यक छ। हाम्रो जिल्ला अदालत नियमावलीको नियम 24 गले तोकिएका 9 किसिमका मुद्दाहरूमा हामीलाई यसो गर्न अहिलेको एक्जिस्टिङ लले नै हामीलाई अनुमति दिन्छ। बिल्कुल दिन्छ। ऐन नियमकै परिधिभित्र रहेर गर्ने हो। र जिल्ला अदालत नियमावली 2052 को नियम 23 गले सरकारवादी फौजदारी मुद्दाहरू जुन अलिक ग्रिभियस टाइपका क्राइमहरू छन्, जस्तो मानव बेचबिखन, अपहरण, ठगी, लागु औषध, जबरजस्ती करणी जस्ता मुद्दाहरूमा हामीले कन्टिन्यू हियरिङको सिस्टम लागू गरिनुपर्छ भन्ने मान्यता त्यो नियमावलीको व्यवस्थाले राखेको छ। र सम्भवतः हाम्रो अहिले भएका सबै जिल्ला अदालतहरूमा एउटा अभियानको रूपमा यो प्रणाली लागू गरिएको थिएन। यसलाई किन लागू नगर्ने, जसले गर्दाखेरि जनताको न्यायमा पहुँच सहज हुन्छ, छिटो छरितो न्याय प्रदान हुन्छ र एउटा पक्ष हार्छ तोकिएकै अवधिमा हामी न्याय सम्पादन गर्न सक्छौँ भन्ने हिसाबले त्यो प्रणाली लागू गरियो। त्यहाँको बारसँग, त्यहाँका स्टेक होल्डरसँग सरसल्लाह र छलफल गरेर यो प्रणाली अदालतमा फौजदारी मुद्दा दायर भएकै दिन त्यसको थुनछेक कार्य गरिसकेपछि त्यसलाई साक्षी प्रमाण लगायत बुझ्नुपर्ने प्रमाणहरू कन्टिन्यू लगातार एउटा रिजनेबल टाइम फ्रेम तोकेर गर्ने र त्यसबाट प्रमाण बुझिसकेपछि लगातार सुनवाईकै सिद्धान्त अनुसार छिटो छरितो फर्स्यौट गर्ने। यसरी हेर्दा कतिपय मुद्दाहरूमा जसमा मुख मिलिरहेको अवस्था छ ती उसै दिन फैसला हुन्छन् भने जसमा प्रमाण बुझ्नुपर्ने अवस्था छ त्यो प्रमाण बुझेर छिटोमा 7 दिनभित्र र ढिलोमा 2 महिनाभित्र हामीले फैसला गर्न सकेका छौँ र त्यसको प्रभाव मकवानपुरवासीहरूमा असाध्यै राम्रो परेको मैले पाएको छु। पहिलो। दोस्रो हाम्रो प्रतिबद्धता भनेको प्रचलित नेपाल कानुनले 1 वर्षभित्र मुद्दाको कारबाही र किनारा गर्नुपर्छ भन्ने व्यवस्था गरेको छ र अहिले हाम्रो अदालतले खेप्दै आएको एउटा समस्या के हो भने अदालतमा मुद्दा ढिलो हुन्छ, सुस्त हुन्छ, नागरिकहरूले चाहिने अदालतमा धाइरहनुपर्छ र धेरै झन्झटिलो प्रक्रिया छ भन्ने हो। त्यसलाई चिर्नको लागि 1 वर्षभित्र अर्थात् कानुनले तोकेको म्यादभित्र किन हामी फैसला नगर्ने, किन गर्न सक्दैनौँ? यसलाई पनि हामी यो वर्षको कार्ययोजनामा प्रतिबद्धताभित्र राखौँ र यसलाई लागू गरौँ भनेर अगाडि सारियो। यो किन भन्दाखेरि अघिल्लो सालको हाम्रो तथ्याङ्क हेर्दा जम्मा जम्मी 16 थान मुद्दा 1 वर्ष नागेको बाँकी रह्यो। 2 वर्षे मुद्दा हामीसँग छैन। त्यसकारणले यो वर्ष हामी त्यसलाई शून्यमै झारेर काम गर्न सक्छौँ भनेर हाम्रो अदालतको कर्मचारीहरूसँग समन्वय र सरसल्लाह गरेर यो प्रतिबद्धता लागू गरेका छौँ र मलाई लाग्छ यसमा पनि हामी सफल हुन्छौँ। तेस्रो भनेको हेल्प डेस्क। जनताको न्यायमा सहज पहुँचको अधिकारलाई सुनिश्चित गर्नको लागि अदालतमा आउने जति सेवाग्राहीहरू छन् उनीहरूलाई सहज रूपमा प्रत्येक फाँटमा जुन फाँटसँग उहाँहरूको कामको सरोकार छ त्यो फाँटमा
सहज रूपमा कसरी पुर्याउने, सहज रूपमा उनीहरूलाई सेवा कसरी प्रदान गर्ने। किनभने हामी भनेको सेवकै हौँ, राष्ट्र सेवक हौँ। हामी कुनै एलिट, हामी कुनै आदेशकर्ता, हामीले दिने र उनले मागेर पाउने चिज होइन। यो जनताको अधिकारको कुरा हो, न्याय भन्ने कुरा। त्यसलाई सुनिश्चित गर्नको लागि त्यहाँ एउटा हेल्प डेस्क खडा गरेका छौँ र त्यो हेल्प डेस्कले प्रत्येक 1 घण्टामा एउटा एनाउन्समेन्ट दिन्छ नागरिकहरूलाई, तपाईँहरूलाई कुनै समस्या, पिरमर्का र कुनै बाधा व्यवधान छ भने यहाँ सम्पर्क गर्नुहोला भनेर त्यस्तो गर्छ। भने हेल्प डेस्कमा रहने कर्मचारीले अदालतमा आउने सेवाग्राहीहरूलाई इन्डिभिजुअल भिजिट गरेर उहाँहरूसँग अन्तर्वार्ता, इन्टरभ्यू लिएर अनि काम फर्स्यौट गरेर पठाउने गरेको छ र यसको प्रभाव अत्यन्तै सकारात्मक भएको बुझिएको छ। चौथो भनेको स्ट्राटेजिक प्लानले एउटा समय सारिणी पद्धति लागू गर्नुपर्छ भनेर एउटा मान्यता अगाडि सारेको छ। यसै क्रममा सुप्रिम कोर्टले 3वटा अदालतलाई मोडल कोर्ट मानेर बेसलाइन सर्वे पनि गरिसकेको छ, जसमा जिल्ला न्यायाधीशको तर्फबाट त्यो कमिटीमा म पनि आफै सदस्य थिएँ। भक्तपुर, तनहुँ र नवलपरासी जिल्ला अदालतलाई एउटा नमुना मानेर त्यहाँको बेसलाइन सर्वे गरिकन यो डिसिएम पद्धति अर्थात् समय सारिणी पद्धति अर्थात् मुद्दा दर्ता भइसकेपछि कुन समयमा कुन काम हुन सक्छ भनेर क्यालेन्डर नै पक्षलाई हातमा दिएर पठाउने प्रणाली, यो प्रणाली लागू गर्न सुप्रिम कोर्टले आफ्नो प्लान अनुसार अगाडि बढिरहेको सन्दर्भमा मकवानपुर जिल्ला अदालतमा यद्यपि यो त्यो मोडल अन्तर्गत त्यो मोडल कोर्ट अन्तर्गत नपरे तापनि केही चुनिएका मुद्दाहरूबाट हामी सुरु गरौँ न भनेर साउनदेखि त्यो कार्यको थालनी गरिकन यही पुस 1 गतेदेखि तोकिएका 5-6वटा मुद्दाहरूमा 5-6 प्रकृतिका मुद्दाहरूमा समय सारिणी पद्धति लागू गरिएको छ र त्यसमा बढीमा तपाईको 82 दिनभित्र मुद्दा फर्स्यौट हुने हामीले अनुमान गरेर क्यालेन्डर दिएका छौँ र बीचमा केही संशोधनहरू गर्न सकिने हुन्छ। किनभने कानुनले अब पक्षहरूलाई मुद्दा हटाउने अधिकार, कानुन व्यवसायले हटाउने अधिकार, मुद्दामा तारिख थाम्ने अधिकारहरू जुन छन् ती स्थितिहरू आइपरेमा त्यसलाई संशोधन गरेर अलि लामो समय पनि लाग्न सक्ने स्थिति छ। त्यसैले यो प्रणाली पनि सफल हुन्छ र आगामी वर्ष हामीले सबै मुद्दाहरूमा त्यो गर्न सक्छौँ होला भन्ने मलाई लागिरहेको छ। र 5औं भनेको फैसला कार्यान्वयन। न्याय दिएको अनुभूति जब पक्षले अदालतबाट न्याय प्राप्ति गरेको एउटा फैसलामा प्राप्ति गर्छ, त्यो चिज उसले कार्यान्वयन तहबाट प्राप्त नगरेसम्म न्यायको अनुभूति हुन सक्दैन। त्यसैले फैसला कार्यान्वयनलाई बढी जोड दिइनुपर्छ भनेर हामीले हाम्रो अदालतको सन्दर्भमा यो वर्षलाई फैसला कार्यान्वयनमा विशेष जोड दिने भनेर कार्यक्रम अगाडि सारेका छौँ 5औं प्रतिबद्धताको रूपमा। र त्यसको निम्ति केही हामीले आधारभूत कुराहरू गरेका छौँ, जस्तो दण्ड जरिवाना लागेका मानिसहरूलाई कसरी त्यो फैसला कार्यान्वयनको तहमा ल्याउने, त्यसको निम्ति प्रहरी, प्रशासन, स्थानीय निकाय, जिल्ला विकासहरूसँग समन्वय गरेर हामीले हाम्रो लगतहरू ती तत्त निकायमा दिने, तत्त निकायमा आउने सेवाग्राहीहरू यदि त्यस्ता मुद्दाहरूमा इन्भल्भ भएको स्थिति छ भने उहाँहरूले त्यसको जानकारी हामीलाई दिने र त्यसलाई कानुनको दायरामा ल्याउने, फैसला कार्यान्वयन गर्ने। दोस्रो, दण्ड जरिवाना असुल गर्नको लागि डोर खटाउने। हाम्रा तामेलदारहरू विभिन्न क्षेत्रमा खटिएका छन्, तहसिलको कर्मचारीले मात्र सम्भव छैन। किनभने मकवानपुरको हकमा कुरा गर्ने हो भने तपाईको 37 सालको दरबन्दी, 37 जना कर्मचारी मात्र दरबन्दी छ अनि त्यसबाट मात्रै हामीले अहिले यो कामहरू गरिराखेका छौँ। जबकि त्यो बेला 100-150 मुद्दाको स्थिति थियो भने अहिले 1000 प्लसको स्थिति छ। त्यसैले फैसला कार्यान्वयनमा पनि हामीले कर्मचारीलाई एउटा ड्युटीमा खटाए पनि फेरि अर्को दोहोरो ड्युटी पनि उहाँहरूलाई चाहिँ दिएर फैसला कार्यान्वयनलाई तीव्रताका साथ अगाडि बढाइएको स्थिति छ। मान्यज्यू, यहाँले त यी 5वटा महत्त्वपूर्ण विषयमा कार्ययोजना बनाएर योजनाबद्ध हिसाबले अगाडि बढ्नुभएको रहेछ। यो सबैका लागि त हामीलाई बजेट पनि थप चाहिन्छ होला, जनशक्ति पनि चाहिन्छ होला, साधन स्रोतको पनि अभाव महसुस हुन्छ होला। अहिले भइरहेको विद्यमान जनशक्तिबाट यति महत्त्वपूर्ण कामहरू हामीले कसरी गर्न सकिरहेका छौँ? वास्तवमा सुप्रिम कोर्टबाट जुन अदालतहरूको लागि बजेट एलोकेसन गर्ने एउटा प्रणाली छ, अहिले कति व्यवस्थित र स्ट्राटेजिक प्लानले तोकिदिएको निर्देशन गरेको क्राइटेरिया अनुसार छ म भन्न सक्दिनँ। तर के छ भने स्ट्राटेजिक प्लानले केही ठुला अदालतहरू र साना अदालत र मझौला अदालतहरू भनेर छुट्याएको छ। त्यसैले न्यायपालिकाको बजेट विनियोजन गर्दाखेरि सर्वोच्च अदालतबाट बहुतै ध्यान दिनुपर्ने कुरा यो छ।
जहाँसम्म मकवानपुर जिल्ला अदालतमा बजेटको स्थिति छ त्यही बजेट हो जुन परम्परागत रूपमा आउने गरेको थियो र त्यही कर्मचारी जनशक्ति हो जुन अहिलेसम्म त्यहाँ कार्यरत छन्। अब यस्तो सीमित अवस्थालाई हामीले प्रयोग गरेर अलि देखिने खालको उपलब्धि लिनको लागि बहुतै मेहनत गर्नुपर्ने हुन्छ। कर्मचारीहरूलाई एउटा उत्प्रेरणा गर्नको लागि हामीले दिन सकिने केही पनि छैन। तर मात्रै यति हो कि मकवानपुर जिल्ला अदालतले यतिका कामहरू गरेको छ, बाहिर यसको एउटा राम्रो प्रभाव परेको छ, यो नै एउटा भावनात्मक रिवार्ड हो भन्ने सम्झेर हाम्रा कर्मचारीहरूसँग हामी इन्टरेक्सन गरिरहन्छौँ। महिनामा 1-2 पटक हामी इन्टरेक्सन गरिरहन्छौँ र त्यसैलाई आधार मानेर एउटा नेतृत्व गर्ने न्यायाधीश अनि प्रशासनको नेतृत्व गर्ने प्रशासक श्रेष्ठदार नै आफू खटेर काम अहोरात्र गर्ने भएपछि कर्मचारीहरूले पनि स्वाभाविक रूपमा त्यसलाई त्यो रुल परिपालना गर्दछन् र हामीले यही बजेटलाई प्रयोग गरेर त्यहाँको भौतिक स्थितिको सुधार गरेका छौँ। त्यहाँको बगैँचा सुन्दर बनाएका छौँ, अदालत सरसफाइको स्थिति राखेका छौँ भने तिनै कर्मचारीहरूलाई हामीले बिदाको दिनमा पनि परिचालन गरेर अनि बिहान अलि चाँडै आउने र बेलुकी अलि अबेरसम्म बस्ने गरेर पनि हामीले कार्य सम्पादन गरेका छौँ। तर वास्तवमा यो हामीले एउटा एग्रेसिभली गरेको कारणबाट पाइएको उपलब्धि हो। तर यसमा चाहिँ सुप्रिम कोर्टले हेरिदिनुपर्ने अवस्था छ। म भन्दैछु बजेट विनियोजन गर्दाखेरि अदालतमा रहेको केस लोडलाई आधार मानेर, किनभने त्यसै आधारमा स्टेसनरीहरूको खर्च हुन्छ। अहिले सुप्रिम कोर्टले अब सूचना प्रविधिको धेरै फड्को मारिसकेको हुनाले कम्प्युटराइज गरेको छ, फ्याक्सहरू छ, टेलिफोन छ, धेरै खर्चिलो अवस्था छ। फेरि अहिलेको यो पावर कटले गर्दाखेरि जुन लोड सेडिङको अवस्था छ, जेनेरेटरहरू पठाएको छ, डिजेल फ्युलहरू पठाउनु पर्ने अवस्था छ। त्यसैले आगामी दिनमा अदालतको केस लोड हेरेर त्यहाँको बजेट विनियोजन हुनुपर्छ भने केस लोड हेरेरै कर्मचारीहरूको जनशक्तिको उपलब्धता हुनुपर्छ भन्ने मलाई लाग्छ। मान्यज्यू, जस्तो न्यायको उपभोक्ताहरूले छिटो न्याय पाउनुपर्छ, सजिलोसँग पाउनुपर्छ र सही न्याय पाउनुपर्छ भन्ने जनताको चाहनालाई सम्बोधन गर्नका लागि यहाँले आफ्नो व्यक्तिगत इनिसिएसनबाट पनि धेरै कुराहरू अगाडि बढाउनु भएको रहेछ। त यहाँले यो यसरी बढाउनु भएको सकारात्मक सोचलाई, सकारात्मक प्रयासलाई माथिल्लो निकायका अरू अदालतहरू छन्, जस्तो पुनरावेदन अदालत छ, सर्वोच्च अदालत छ, अरू ती माथिल्लो निकायबाट पाउनुपर्ने सहयोग कस्तो पाइराख्नु भएको छ? यहाँले व्यक्तिगत तौरमा चालेकै जुन अभियानका कुराहरू छन्, जुन समय सारिणीका कुराहरू छन्, नमुना अदालतको रूपमा नरहँदै पनि मकवानपुरलाई हामीले यो रूपमा विकास गर्ने प्रयास गरेका रहेछौँ र त्यस किसिमका परिणामहरू पनि आइसकेका रहेछन्। निसन्देह पनि न्यायको उपभोक्ताहरू त्यसबाट खुसी नै छन्। तर यसलाई अझ बढी दीर्घकालीन रूपमा दिगो बनाउनका लागि माथिल्लो निकायको सपोर्ट पनि त अवश्य चाहिन्छ। अहिले पुनरावेदन र सरकारबाट पाउने जति सहयोग समन्वयले कस्तो पाइराख्नु भएको छ? निश्चित रूपमा यो पाइएको स्थिति छ। किनभने मैले अघि नै पनि भने जिल्ला अदालतको एक्लो प्रयासले मात्र यो सम्भव थिएन। यही बजेट हो, यही कर्मचारी हो, यहाँले अघि हामीले छलफल गरि नै हाल्यौँ। तर जब यो हामीले अगाडि सारेको कार्ययोजना छ यसलाई सफल पार्नको लागि त्यहाँ पुनरावेदन अदालत छ। पुनरावेदन अदालत प्रशासन रजिस्ट्रार मुख्य न्यायाधीशज्यूसँग हामीले त्यो अदालतले गर्न सक्ने सहयोगको लागि अनुरोध गरेका छौँ र त्यहाँबाट हुन नसक्ने कुराको लागि सर्वोच्च अदालतमा अनुरोध गरेका छौँ। कर्मचारीको हकमा पुनरावेदन अदालतले केही कर्मचारीहरू काजमा पठाइदिने र हामीलाई सहयोग गर्ने गरेको छ भने सर्वोच्च अदालतबाट पनि त्यहाँ करारमा भर्ना गर्नको लागि हामीले स्वीकृति माग्ने र यहाँहरूले स्वीकृति दिएको कारणबाट केही जनशक्ति परिपूर्ति गर्ने र त्यसलाई अगाडि बढाउने काममा सहयोग गरिरहेको छ। जहाँसम्म अहिलेकै कुरा छ, यसपालिको बजेट विनियोजनमा मकवानपुर जिल्ला अदालतले जुन कामहरू अगाडि सार्यो र एउटा हाइलाइटमा आयो, यसलाई मध्यनजर गरेर रजिस्ट्रारज्यूसँग कुराकानी हुँदाखेरि मैले सम्मानज्यूसँग पनि कुरा गरेको थिएँ र अहिले भर्खरै गएको बजेटबाट पनि त्यो कुरा रिफ्लेक्ट भएको छ र सहयोग चाहिँ राम्रोसँग माथिल्लो हाम्रो अदालतहरूबाट उपलब्ध भएको स्थिति छ। हजुर, मान्यज्यू, एउटा आम गुनासो सुनिन्छ, यहाँ कामको मूल्याङ्कन हुँदैन, परिश्रमको पनि मूल्य हुँदैन, मूल्याङ्कन सही रूपमा गरिँदैन भन्ने गुनासो यत्रतत्र बढिरहेको बेला
यहाँ त यसपालि न्याय परिषदबाट सम्मानित हुनुभयो। आखिर कामको मूल्याङ्कन त हुँदो रहेछ। देशको जुनसुकै कुनामा बसेर जसरी राम्रोसँग काम गर्दाखेरि निकायले त मूल्याङ्कन त गरिरहेको हुँदो रहेछ। यो मूल्याङ्कन हुँदैन, जसले जे गरे पनि हुन्छ, यहाँ कामको मूल्याङ्कन गर्ने कुनै त्यस्तो विधिवत व्यवस्थाहरू छैनन् भनेर निराशा बढिरहेको बेला यहाँको जुन एउटा सकारात्मक प्रयासलाई एउटा संस्थाले जुन रिकग्नाइज गरेको छ, यसलाई यहाँले कसरी लिनुभएको छ? धन्यवाद। हामी आशावादी हुनुपर्छ। निश्चय पनि अझ न्यायाधीशको जिम्मेवारी भनेको त कुनै निजामती कर्मचारीको जस्तो होइन। उसले संविधान र कानुनले तोकेका दायित्वहरू निर्वाह गर्नको लागि उसलाई जुन एउटा उत्तरदायित्व, जवाफदेहिता वहन गर्नुपर्ने स्थिति छ, त्यसको निम्ति न्यायाधीशले कुनै रिवार्ड पाउँछु या भोलि मेरो चाहिँ मूल्याङ्कन हुन्छ या हुँदैन भन्ने आधारमा काम गर्ने होइन। जब हामीले यो पेसा, यसलाई एउटा आफ्नो भनौँ न जीवनको एउटा माध्यम ठानेर यसमा प्रवेश गरिसकेपछि आफूलाई दिएको ड्युटीहरू सकारात्मक सोचका साथ सम्पन्न गर्नुपर्छ भन्ने मलाई लाग्दछ। मेरै सन्दर्भमा कुरा गर्ने हो भने मैले कहिले पनि जुन कामहरू गर्दछु यसबाट कुनै पुरस्कारको स्थिति रहन्छ या भोलि कुनै रिवार्ड हुन्छ या मूल्याङ्कनको सन्दर्भमा मलाई एउटा रिकग्निसन हुन्छ भन्ने दृष्टिकोण नराखिकन यो मेरो ड्युटी हो, मैले यो कुरालाई स्वीकार गरेर यहाँ आइसकेपछि यसलाई इमानदारिताका साथ पालना गर्नुपर्छ भन्ने आधारमा म अगाडि बढिरहेको हुन्छु भने हामी सबै न्यायकर्मीहरूले, न्यायसँग हामी जुन सम्बद्ध अधिकारीहरू छौँ, हामीले त्यस दृष्टिकोणबाट अगाडि बढ्नुपर्ने हुन्छ। मूल्याङ्कन हुँदैन भन्ने पनि होइन, अवश्य हुन्छ। त्यसमा अब मेरो त भर्खरै यहाँले भनिहाल्नुभयो, जुन न्याय परिषदले एउटा सर्वोत्कृष्ट जिल्ला न्यायाधीश भनेर पुरस्कृत गर्यो, मूल्याङ्कन भएकै हो र हिजो पनि जुन स्थितिबाट सुरु भएको गत वर्ष पनि हुनुभयो भने आगामी दिनहरूमा पनि हुन्छ र यो सबै न्यायकर्मीहरूको लागि प्रेरणाको स्रोत बन्नुपर्छ र हामीले काम गर्दाखेरि फ्रस्ट्रेसन पालेर होइन, आशावादी भएर काम गर्नुपर्छ। अनि हामी स्वच्छ, निष्पक्ष, स्वतन्त्र, निर्भीक भएर काम गऱ्यौँ भने त्यसको प्रतिफल अवश्य पाइन्छ। समय ढिलो चाँडो हुन सक्छ, तर मूल्याङ्कन हुँदैन भन्ने कुराको मान्यतासँग म सहमत छैन। हुन्छ। हजुर, मान्यज्यू, अब यति राम्रा कुराहरू गर्दै गर्दा यहाँले थुप्रै चुनौतीहरू पनि सामना गर्नु पर्यो होला, समस्याहरू पनि बिहोर्नु पर्यो होला। न्याय सम्पादन भन्ने बित्तिकै मूलतः एउटा सामूहिक कार्य हो। यसमा अरूको सहभागिताको कुरा पनि रहन्छ। एकातिर बार छ, अर्कोतिर कर्मचारीहरू छन्, अर्कोतिर नागरिक समाज छ। सबैतिरको समन्वयात्मक सहयोग नभइकन सबै कुराहरू प्राप्त गर्न गाह्रो छ। त्यसका लागि त एउटा स्किलको कुरा पनि छ। यहाँसँग त त्यो क्षमता त अरू कर्मचारीबाट कस्तो किसिमको त्यही एउटा दक्षता नभएका कर्मचारीहरूबाट हामी काम गरिरहनु परिरहेको छ भन्ने गुनासोहरू बढिरहेको सन्दर्भमा मकवानपुरको हकमा अवस्था कस्तो छ? मकवानपुरको हकमा पनि विचार गर्दाखेरि किनभने धेरै कर्मचारीहरू एउटा पुरातनवादी दृष्टिकोणबाट आएका अनि राम्रो तालिम र अवसरहरू प्राप्त नभएकोले आफूले जे ढङ्गले काम जानिराखेको छ त्यही ढङ्गले काम गर्ने स्थितिको रहेको छ। म त्यहाँको एउटा साधारण उदाहरण दिन चाहन्छु। म त्यहाँ जाँदाखेरि सर्वोच्च अदालतले प्रत्येक फाँटमा प्रत्येक कर्मचारीको अगाडि एलसिडी कम्प्युटर राखिदिएको छ, तर त्यसमा धुलो टाँसिएको छ, कसैले त्यसको माउस चलाउन आउँदैन। मैले स्टाफ मिटिङ राखेर त्यहाँ कुरा गरेँ कि तपाईहरू सबैले अड्डामा आधी घण्टा पहिला आउनुहोस् र बेलुका छुट्टी भएपछि आधी घण्टा पछि जानुहोस्। दिनभरि हामी अफिसको अरू रेगुलर काममा चाहिँ इन्गेज हुन्छौँ। केही कुराहरू हामीले सुप्रिम कोर्टले या कुनै तालिम केन्द्रले गरिदिएला भनेर बसेर पनि हुँदैन। कर्मचारीहरूलाई उत्प्रेरणा जगाउनुपर्छ। आपसमा बसेर छलफल र संवाद गरिसकेपछि त्यो रियलाइजेसन हुन्छ र हाम्रा कर्मचारीहरूले अहिले सबै कर्मचारीहरूले कम्प्युटर चलाउन सक्ने भएका छन्, चिठी पत्रहरू आफै लेख्दछन्। अब हामीलाई त्यो प्रब्लम छैन। त्यस्तै जति अवसरहरू तालिमका प्राप्त हुन्छन् हामीले सबैभन्दा कम दक्ष कर्मचारी जो छ उसलाई नोमिनेसन गरेर तालिममा पठाउने र उसलाई दक्ष बनाएर ल्याउने त्यसलाई जोड दिएका छौँ। यो पनि समन्वयात्मक रूपमा भएको छ। अर्को कुरा, अब जुडिसियल एकाडेमीले भर्खरै एउटा तालिमको टिमलाई मकवानपुर जिल्ला अदालतमा पठाएको थियो अब्जर्भेसनको लागि र त्यो टिमले गएर हाम्रो अदालत अब्जर्भेसन गर्यो र हामीले गरेको काम कारबाही र हामीले दिइने सेवालाई उनीहरूले जुन एउटा मूल्याङ्कन गरेर त्यसको फिडब्याक एनजिओबाट मैले पाएँ, त्यसले हामीले गरेको प्रयासहरू अत्यन्त सकारात्मक र प्रभावकारी थिए भन्ने देखाउँछ। हजुर, मान्यज्यू,
जस्तो यहाँसँग त देश विशेषको अध्ययनको अनुभव छ र नेपालमै पनि 4-5वटा जिल्लाको जिल्ला न्यायाधीश भइसकेको अनुभव पनि छ र यही अनुभवहरूको आधारमा भन्नुपर्दा समग्र देशको न्याय प्रणालीलाई सुधार गर्नका लागि खास ठोस सुझावहरू के छन्? छोटोमा जवाफको अपेक्षा राख्दछु। वास्तवमा न्यायपालिकाको सुधारको लागि मूल मन्त्र भनेको नै स्ट्राटेजिक प्लान अफ द जुडिसियरी, जुन हाम्रो प्लान छ त्यही नै हो र त्यसले सम्पूर्ण कुराहरू अगाडि सारेको छ। त्यसलाई मात्रै हामीले ध्यान दिएर प्रत्येक न्यायाधीशले त्यसलाई मात्रै ध्यान दिएर काम गर्यौं भने अहिलेकै परिस्थितिमा अहिलेकै लिगल फ्रेमवर्कभित्र हामी धेरै काम गर्न सक्छौं। हाम्रो जुडिसियरीको प्लानिङको भिजन के हो भन्दाखेरि जनतालाई न्याय छिटो छरितो, निष्पक्ष, दक्ष अनि सहज पहुँचयुक्त र जनआस्थामा आधारित न्याय दिनुपर्छ भन्ने हो। र त्यसको मिशन भनेको विद्यमान संविधान, कानून र कानूनका मान्य सिद्धान्तहरूलाई पालना गरेर जवाफदेहीपूर्ण न्याय दिनुपर्छ भन्ने हो। भने त्यसको भ्यालुजहरू भनेको एउटा उत्तरदायित्वपूर्ण र जनता केन्द्रित न्याय दिनु हो। यी कुरालाई, यी 3वटा विषयवस्तुलाई आधार मानेर काम गर्यौं भने निश्चित रूपमा हामी चाहिँ लक्ष्यमा पुग्न सक्छौं। त्यसको निम्ति एउटा पारदर्शिताको कुरा छ अनि जनतालाई फर्स्टमा राखेर, किनभने नेपाली जनताहरू निमुखा, गरिब र असक्षम, अपठित छन्। उनीहरूलाई केन्द्रमा राखेर हामीले चाहिँ न्याय दिनुपर्छ र न्यायलाई सामाजिक न्यायको दृष्टिकोणबाट सम्बोधन गरिनुपर्छ भन्ने लाग्दछ। मान्यज्यू, यहाँले दिनुभएको यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई हाम्रो अदालतका तर्फबाट धेरै धेरै धन्यवाद। धन्यवाद राहुलजी। आदरणीय दर्शक महानुभावहरू, अन्यायमा परि अदालत आएका न्यायका उपभोक्ताहरू नै अदालतको सेवा प्राप्त गर्ने पहिलो हकदार हुन्। त्यसैले उनीहरूलाई हामी सबैले सम्मानपूर्ण व्यवहार गरौं र उनीहरूलाई कानून प्रदत्त अधिकारको प्रचलनका लागि हामी सबै कर्तव्यशील बनौं। अदालतको प्राङ्गणमा न्याय छ, अदालतका भवनहरूका भित्तामा न्याय छ, अदालतका कर्मचारीहरूको बोलीमा न्याय छ, अदालतका न्यायाधीशहरूको कलममा न्याय छ भन्ने नागरिकमा रहेको विश्वासलाई अझ बढी बलियो बनाउँदै लैजान सकौं र न्यायको उद्देश्यलाई सजिलैसँग प्राप्त गर्ने वातावरणको सुनिश्चितता गर्न सकौं। यिनै अपेक्षाका साथ आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्ते।